अहिले हामी यो हाम्रो वार्ताको विशेष कुराकानीको कार्यक्रममा एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसल मिडिया विङका महासचिव नवराज गुरुङ हामीसँग हुनुहुन्छ। हामी अहिलेको ताजा राजनैतिक परिस्थितिबारे केही कुराकानी गर्नेछु। म यो कुराकानीको कार्यक्रममा तपाईँलाई स्वागत गर्छु। धन्यवाद। गत 29 जुलाईदेखि सिक्किम राज्यको बजेट अधिवेशन चलिरहेको छ विधानसभामा। तपाईँ एउटा पार्टीको मिडिया सेलको मिडिया सोसल मिडियाको महासचिवको हैसियतमा यसलाई कसरी हेरिराख्नु भएको छ? यो जुन बजेट पेस भयो यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट बजेट थियो, किनभने यो हाम्रो पार्टीको फर्स्ट बजेट, अनि आज जुन हिसाबमा सिक्किम सरकारलाई जुन हिसाबमा हामीलाई जिम्मा दिएर गएको छ एकदमै स्थिति राम्रो छैन, र यो बजेटले चाहिँ धेरै कुरा तय गर्नुपर्ने थियो। र योपालि जुन बजेट आयो यो एकदमै तपाईँको एकदमै मच्योर बजेट थियो। यसमा तपाईँको नयाँ प्रोजेक्टहरूको खुलासा नहोला बेसी, तर जुन काम बिग्रेको कामहरूलाई सुधार्ने कामहरू सबै यो बजेटमा उल्लेख गरेको छ। सबै क्षेत्रमा सुधार्ने कामहरू यो बजेटमा उल्लेख गरेको छ, अनि चाहिँदो र गर्नुपर्ने कामहरू यो सबै यो बजेटमा भेटाउँछ। मैले हेर्दाखेरि एज अ मेरो पर्सनल उयसमा भन्नु हो भने चाहिँ यो पक्का एउटा हाम्रो मेडन बजेट हो, यो ड्रिम बजेट हो, किनभने अब हामीले जुन परिवर्तन सोचेको छ त्यो परिवर्तनको काम चाहिँ यो बजेटले हाम्रो त्यो किसिमको परिवर्तनको सुरुवात चाहिँ यो बजेटबाट हुन्छ। पार्टीले तपाईँको पार्टीले यसलाई चाहिँ जनमुखी बजेट, प्रो पिपल बजेटको रूपमा पनि व्याख्या गरिरहेको छैन। तपाईँ आफै पनि मान्नुहुन्छ यसले चाहिँ समाजको सबै तबकाका मानिसहरूलाई, सबै वर्गको मानिसहरूलाई चाहिँ यो बजेटले चाहिँ एड्रेस गर्छ भन्ने मान्नुहुन्छ तपाईँ? यो बजेट तपाईँको यो बजेटको विषयमा भन्नुपर्दाखेरि यो बजेट तपाईँको बेसी कसैलाई नयाँ स्किम दिने या टिभी दिने या सुन दिने जस्तो अरू पपुलर स्किमहरू त्यस्तो बजेटमा छैन होला यो बजेटमा है। तर यो बजेटमा के छ भने जुन हाम्रो डिपार्टमेन्टहरूको हालात छ, जुन हाम्रो पुरानो प्रोजेक्टहरूको हालात छ, जुन समस्याहरू छ सिक्किम सरकारमा सबै विभागले भोग्दै गरेको चिजहरू त्यसलाई चाहिँ समाधान गर्ने र एउटा सुरुवात गर्ने अनि राम्रो सिस्टम बनाएर लाने सुरुवाती उयो कुराहरू चाहिँ यो बजेटमा उल्लेख गरेको छ। र यो बजेटमा सबै तबकाको लागि छ, अनि यसमा मेन हाम्रो सिक्किमलाई आज चाहिएको कुरा चाहिँ के छ भने यो एडमिनिस्ट्रेसनलाई, आज हाम्रो सिक्किम सरकार चाहिँ आइसियुमा भएको पेसेन्ट जस्तो छ, र अब यसलाई तगडा बनाउनु पर्ने यो हाम्रो पहिलो काम हो। र आज एसकेएम पार्टीले भोलि विकास ल्याउनु छ, सिक्किममा परिवर्तन ल्याउनु छ भने पहिला सिक्किम सरकारलाई आफ्नो खुट्टामा उभ्ने बनाउनु पर्छ, र यो बजेटले चाहिँ त्यही काम गर्छ। जे जरुरी थियो हामीले जरुरत हेरेर सबै चिज राखेको छौँ। अन्य बजेटहरू आउने दिनहरूमा अर्को खाले बजेट हुन्छ होला, तर यो बजेट भनेको चाहिँ यो एकदमै पारदर्शी बजेट हो, अनि यो बजेट मा त्यस्तो खोट केही छैन। तपाईँको अपोजिसन पार्टीहरूले यो एसडिएफकै जस्तो बजेट भनेर भनेको छ, म आज उहाँहरूलाई भन्न चाहन्छु यो बजेटमा एसडिएफको जस्तो के देख्यो? अब जति गभर्मेन्टको स्किम्सहरू हुन्छ, सेन्ट्रल स्किम्सहरू हुन्छ, त्यो त एसडिएफ गभर्मेन्टमा चलाएको स्किम्सहरू हामीले पनि त्यही चलाउनु पर्छ। तर अर्को कुरा तपाईँले यहाँ के भेटाउनु, यो बजेटमा के भेटाउनु भएको छ भनेपछि एउटा छ तपाईँको मिडिया डेभलपमेन्टको एउटा फन्ड बनाइदिएको छ, कमिटी बनाएको छ, र यो मिडियाको अहिलेसम्म जर्नलिस्टहरूलाई एकदमै तपाईँको जर्नलिस्टहरूको लागि सरकार सिक्किम सरकारले अहिले आजसम्म केही गरेको छैन। तर हामी सरकारमा आएपछि हामीले अगाडिदेखि नै जर्नलिस्टहरूलाई भनेका थियौँ, सिन्स हामी ट्रान्सपेरेन्सीमा हामी विश्वास राख्छौँ र मिडियालाई हामी फुल तरिकामा काम गर्न दिने भनेर हामीले भनेका थियौँ। अनि मिडियालाई गभर्मेन्टकोबाट चाहिँदो मिडियालाई चाहिँदो कुराहरू गभर्मेन्टले सहयोग गर्ने भनेको थियो। यो बजेटमा यो मिडियाको फन्ड हामीले गरेको छ। दिस हेज बिन रिसिभ्ड भेरी वेल। मिडियाकोहरू एकदम हर्ष थिए यो सुनेर। अनि यसरी नै अरू एउटा नयाँ कुरा हामीले यहाँ यो बजेटमा के छ भने यो हाम्रो सरकारको एउटा तपाईँको पारदर्शी एउटा कदम हो। यसमा फरेनमा हाम्रो बेरोजगारहरूलाई यहाँ ट्रेनिङ गराएर फरेनमा पठाएर काम गराउने यो कसैले सोचेको थिएन आजसम्म, किनभने यसले हामीलाई अब आज अनइम्प्लोइमेन्ट हल गर्नु छ भने सिक्किममा मात्रै होइन, हामीले सिक्किमको मान्छेलाई सिक्किममा मात्रै काम दिएर कहिले कति दिनसम्म हामीले पुर्याउने, तर उहाँहरूको लागि अरू एभेन्युज खोलिदिनुपर्छ। भारतको अन्य ठाउँमा गएर गर्दैछ कामहरू, तर अब सिक्किम सरकारले सहयोग गरेर सिक्किमको मान्छेलाई हामी फरेन काम गर्नु पठाउने यो बजेटमा यो कुरा देखिन्छ।
अब यस्तो कुराहरू थुप्रो छ र यसलाई गलत हो यो अपोजिसन हो भन्दामै तपाईँको हरेक काम अपोज गर्नु होइन सरकारले राम्रो काम गर्दाखेरि तपाईँहरूले यो यो सरकारको राम्रो कामलाई प्रोत्साहन गर्ने त्यो आँट पनि राख्नुपर्छ एसकेएमले यसपालि सरकार बनाएपछि पहिलोपल्ट विधानसभामा आफ्नो बजेट प्रस्तुत गर्दैछ होइन तर अब अर्को पक्षबाट हेर्दा चाहिँ के देख्यो भने जुन प्रकारले अब एसडिएफले मुख्यमन्त्रीको नियुक्तिलाई लिएर अथवा मुख्यमन्त्रीको नियुक्तिको वैधानिक प्रक्रिया लिएर क्वेसन गरेको छ होइन अथवा त्यसलाई मान्यता दिइराखेको छैन अनि त्यसलाई आधार बनाएर विधानसभामा उपस्थित नदिने जुन उहाँको निर्णय थियो एउटा विपक्षको हैसियतमा उनीहरूले गरेको निर्णयप्रति तपाईँको के प्रतिक्रिया छ यो जुन निर्णय थियो यो एउटा तपाईँको पिएस गोलेको मुख्यमन्त्री हामी एक्सेप्ट गर्दैनौँ अनकन्स्टिट्युसनल भनेर यो एउटा बहाना मात्रै हो असलमा पवन चामलिङ आज त्यहाँ सदनमा आउने उहाँको आँट छैन उहाँले 20 वर्ष 25 वर्ष जे जे काम बिगारेको छ त्यो कामको खुलासा हुन्छ भनेर उहाँ बद यो सदन बहिष्कार गरेको हो किनभने एमएलएको काम चाहिँ यही सदन लाग्दा सदन हर साल लाग्दैन तपाईँको कहिलेकाहीँ रुटिनली लाग्छ र सदन लागेको बेलामा चाहिँ एमएलएहरू हुनैपर्छ सदनलाई बहिष्कार गर्ने यो पोलिटिक्स होइन यो यो खाले पोलिटिक्स चाहिँ यो उहाँहरूले आज सिक्किम एसडिएफ पार्टीको लागि नगरेर इन्डिभिजुअल पवन चामलिङलाई बचाउने काम गर्नु हुँदैछ उहाँहरू पवन चामलिङको आज त्यहाँ सदनमा आएर असल सही कुरालाई फेस गर्ने उहाँको आँट छैन र यो एउटा बहाना मात्रै हो पिएस गोलेको आज उहाँले पिएस गोलेलाई मुख्यमन्त्री एक्सेप्ट गर्नु मानेको छैन उहाँलाई अनकन्स्टिट्युसनल भन्दैछ तर गभर्नरले संविधानको धारा देखाएर चाहिँ जो स्वेरिङ गरेको अनकन्स्टिट्युसनल कहिले पनि हुँदैन र यो चाहिँ उहाँको बहाना मात्रै हो उहाँको त्यहाँ आउने आँट छैन एसडिएफ पार्टीले यो विधानसभामा चलिरहेको बजेट सत्रलाई बहिष्कार गर्ने घोषणा गरे पनि एउटा यो बिचमा एउटा नाटकीय घटनाक्रम के भयो त्यो तपाईँलाई थाहा छ होइन एसडिएफकै दुईजना विधायकहरूले चाहिँ त्यहाँ विधानसभा बजेट अधिवेशनमा उपस्थिति मात्रै दिएन भाग पनि लियो अनि एसडिएफको जुन अपोजिसन बेन्च छ त्यहाँ नबसेर छुट्टै बस्ने एउटा निर्णय पनि लियो होइन यो यो नयाँ डेभलपमेन्टलाई चाहिँ कसरी तपाईँ व्याख्या गर्नुहुन्छ हेर्नुहोस् अब एमएलए भएपछि चाहे जुनै पार्टीको होस् तर त्यो एमएलएको चाहिँ जनतापट्टि आफ्नो दायित्व हुन्छ जनतालाई उनीहरूको फर्ज हुन्छ जनताको काम गर्ने अनि आज बहिष्कार गर्दाखेरि चाहिँ पवन चामलिङलाई फरक नपर्ला उसको एमएलएहरूलाई फरक नपर्ला तर जनतालाई फरक पर्छ जनतालाई फरक परेको छ र यो कुरा बुझेर चाहिँ हाम्रो दुईजना एमप्रसाद ज्यू र हाम्रो ढुङ्गेल साहब सदनमा आउनुभयो उहाँहरूले एसकेएम जोइन गरेको पनि होइन आफ्नो पार्टी छोडेको पनि होइन तर आफ्नो जुन आफ्नो फर्ज जुन छ त्यसलाई निभाएको मात्रै हो र म उहाँको यो डिसिजनलाई स्वागत गर्छु म अझै इनफ्याक्ट म यस आजको यस इन्टरभ्यूद्वारा म एसडिएफ पार्टीको अन्य एमएलएहरूलाई पनि उहाँहरूबाट हेरेर उहाँहरूको इक्जाम्पल लिएर आफूहरूले पनि एउटा अब एउटा स्ट्यान्ड लिनुपर्छ तपाईँ जनताको काम गर्नु लागि इलेक्ट भएको हो तपाईँ यसरी बहिष्कार गर्दै बस्ने कि जनताको लागि आवाज उठाउने यो उहाँहरूले डिसाइड गर्नुपर्छ पवन चामलिङ बस्दैन उहाँ सक्दैन उहाँले फेस गर्नु सक्दैन तर अन्य एमएलएहरू जो छ उहाँहरू बस्नुपर्छ सदनमा आज यसरी दिग्भ्रमित भएर कसै एउटा व्यक्तिलाई बचाउनु लागि आज आफ्नो क्षेत्रलाई नै अन्धकारमा हाल्ने काम यो गर्नु हुँदैन र म उहाँहरूलाई पनि त्यही भन्छु आउनुपर्छ किनभने यही सही काम हो आज जे गरेको छ यो दुईजना एमएलएले जे गर्यो त्यो एकदम सही कदम चालेको छ र अब यसमा उहाँकै साथीभाइहरूले पनि हेरेर उहाँहरूले पनि आफू निर्णय लिनुपर्छ छिटोभन्दा छिटो निर्णय लिनुपर्छ यो छोटो कुराकानीमा तपाईँले समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद अहिले हामीले कुरा गरिरहेका थियौँ एसकेएम पार्टीको सोसियल मिडियाका महासचिव नवराज गुरुङसँग र एसकेएम लगायत अरू मुद्दाहरूमा पनि हामी आगामी दिनमा यस्ता अन्तर्वार्ता प्रस्तुत गर्ने नै छौँ म लगायत हाम्रो वार्ताको टिमलाई बिदा दिनुहोस् नमस्कार